ल आज चाहिँ हामी युनिट 4 को सिक्वेन्शियल सिरिज हेर्छौं। अब सिक्वेन्शियल सिरिज 11 क्लासमा छँदैछ, त्यसैको पार्ट 2 हो। ठीक छ, यसका बेसिक कुराहरू यति कुरा चाहिँ जान्नै पर्छ। यसमा के जान्ने अब सिक्वेन्स भनेको के हो, सिरिज भनेको के हो हामी जान्दैनौं नि है। कमन डिफरेन्स ए भनेको के हो, डी भनेको के हो, टीएन कसरी निकाल्ने, यासन कसरी निकाल्ने सबै 11 क्लासमा हामीले पढिसकेका छौं। त अब 12 क्लासमा हामीले के जान्न पर्ने, यति कुरा जान्यो भने प्रत्येक एक्सरसाइज गर्न सकिन्छ। त के जान्न पर्यो त भन्दाखेरि हेर है, सम अफ फर्स्ट एन नेचुरल नम्बर, एन नेचुरल नम्बरहरुको सम भन्नाले यो भाषाबाट पनि जान्ने, सिम्बोलिकली पनि जान्ने, यो नोटेसनबाट पनि जान्ने। तीनटैको चाहिँ सम कति हुन्छ भनेर जान्ने। कहिलेकाहीँ क्वेशन ल्याङ्ग्वेजमा पनि हुन्छ, यो नोटेसनको भ्यालु यो लेख्नु पर्ने हुन्छ, यतिको भ्यालु यो लेख्नु पर्ने हुन्छ। यो तीनटै कुरा जान्न पर्छ। यसलाई के भन्छन् भने सम अफ फर्स्ट एन नेचुरल नम्बर भन्छ। सम अफ फर्स्ट एन नेचुरल नम्बर भने चाहिँ 1 पहिलो न फर्स्ट नेचुरल नम्बर, फर्स्ट एन नेचुरल नम्बर भनेको 1 + 2 + 3 प्लस गर्दै एन वटाको यिनीहरुको सम निकाल भनेको। यसको सम हामीले 11 क्लासमा पढिसकेका छौं, n + 1/2। ठीक छ, n + 1/2 सबैलाई थाहा छ नि। यो यसको सम यही हुन्छ भन्ने पढाएको छौं। कसरी हुन्छ सरल देखाइदिम। ल हेर, यहाँ यो सम अफ नेचुरल नम्बर भने एन नेचुरल नम्बर भनेको यो भइहाल्यो। यसमा a कति छ, 1 छ। कमन डिफरेन्स कति छ, d = कति छ, t = कति छ, 1 नै छ। त्यसो भए यासेनको फर्मुला के थियो, n/2 2a + n - 1 * d फर्मुला थियो। n भनेको n नेचुरल नम्बरको n वटा भनेको हुनाले n नै भयो /2, 2a भनेको 1 + n - 1 * d भनेको चाहिँ कति छ, 1 नै छ। यो भनेको n/2, यो 2 * 1 भनेको 2 भइहाल्यो, प्लस यो इन्टु 1 गर्दाखेरि केही लेख्नु परेन, यो n - 1 नै भयो। यो n/2, यो 2 बाट यो 1 घटायो भने n + 1 हुन्छ। ठीक छ, यो भनेको n + 1/2 भनेर पनि लेख्न मिल्छ। यसलाई कसैले 1/2 यसरी लेखेर n + 1 पनि लेख्छन्। ठीक छ, यो प्रुफ भयो भएन। यासन = कति आयो, सम अफ n नेचुरल नम्बर, यिनीहरुको सम कति रहेछ त भन्दाखेरि n + 1/कति रे 2। ठीक छ, अनि यसलाई अर्को भाषामा के लेख्न पाइन्छ, 1/2 भनेर चाहिँ, अनि n + 1 लेख्न पनि मिल्छ। कुरा बुझिरहेछौ। कहिलेकाहीँ यस्तो सिम्बलमा हुन्छ, कहिलेकाहीँ योमा हुन्छ। त अब यसलाई यति पुरैको नोटेसन के हो त भन्दाखेरि यसलाई भन्छन् समेसन n भन्छ। समेसन n किन भने हो त भन्दाखेरि एकछिन हेरिराखौ है, प्रत्येकमा त्यही हो नोटेसन। त यसले भन्न खोजेको के हो भने, अब हेर त तिमीहरु यसमा नि यो n को भ्यालु 1 देखि n सम्म राख भने हो है। यो नलेखे पनि हुन्छ, 1 देखि n नलेखे पनि हुन्छ, तर वास्तविक कुरो के हो भने 1 to n भने हुन्छ। त कहिलेकाहीँ 1 to इन्फाइनाइट पनि हुन्छ। त इन्फाइनाइटमा चाहिँ तिमीहरुको त्यहाँ माथि नोटेसन नै लेख्नै पर्छ। यहाँ भाषामै सम टु n टर्म्स भनेको छ नि, सम टु n टर्म्स भन्ने बित्तिकै n 1 देखि n सम्मको सम भनेको हो। त्यसैले 1 to n भन्न पाए नि त। सम टु n टर्म्स भनेपछि त 1 देखि n सम्म भयो। त 1 राख त भाइ पनि यहाँ 1 राख त कति हुन्छ, 1 भयो। ठीक छ, अनि सम भनेको प्लस 2 राख त 2, सम भनेको प्लस 3 राख। यस्तै गर्दै कहाँसम्म राख्नु पर्यो, n सम्म राख्नु पर्यो। यो भन्नु नै यति हो भने हो के। कुरा बुझ्यौ। त्यसैले त्यो भाषाबाट चाहिँ सम अफ n नेचुरल नम्बर भन्छन्। यसलाई 1 2 3 4 गर्दै n सम्मको सम कति हुँदो रहेछ, n + 1/2 हुँदो रहेछ। मैले प्रुफ गरेर देखाएँ, यो 11 क्लासमा थियो। ठीक छ, यही चीज युज हुन्छ अब हाम्रो। अब यसलाई चाहिँ सर्टकटमा के लेख्न पाइन्छ, समेसन n लेख्न पाइन्छ। समेसन n मात्रै भन्यो भने सम अफ नेचुरल नम्बर हो। समेसन n मात्रै भन्यो भने 1 2 3 4 गर्दै n सम्म भनेको हो। मैले भर्खर अगाडि देखाएँ थिएँ। त यसको भ्यालु कति हुँदो रहेछ भन्दाखेरि n + 1/2 हुँदो रहेछ। यही भ्यालु त हो नि। ठीक छ, त्यसैगरी सम अफ फर्स्ट n इभन नम्बर, इभन नम्बर भन्नाले 2 4 6 8 गर्दै n सम्मको सम कति हुन्छ त, n + 1/2। सेम मेथडबाट गर्ने भने यसको फर्मुला यति आउँछ, जुन चाहिँ हामीले 11 क्लासमा पढिसकेका छौं। यो 10 क्लासमा पनि पढाएको छ धेरैले। त यसको फर्मुला 2 4 6, सम अफ इभन नम्बर भनेको छ नि, जोड संख्याहरु, जोड संख्याहरुको भने 2 4 6 8 गर्दै n सम्मको सम n + 1 के रे n + 1 हुन्छ। यहाँ चाहिँ /2, यहाँ चाहिँ /2 हुँदैन। यो यति नै प्रुफ हुन्छ भन्ने कुरा हामीले यही फर्मुला लगायो भने प्रुफ हुन्छ। बुझ्या छ नि। यो हामीले युज गरिसकेका छौं अगाडि। त यसलाई सिम्बोलिकली यतिलाई के लेख्न पाइन्छ, अब इभन नम्बरको सिम्बल भनेको के हो भने 2n हो।
2n होइन, 2n ले जहिले पनि इभन नम्बर दिन्छ। किन दिन्छ त भन्दाखेरि यता हेर, यो 2n भनेको छ, 2n n को ठाउँमा 1 राख्दा के हुन्छ 2 हुन्छ, n को ठाउँमा 2 राख्दा कति हुन्छ 4 हुन्छ, n को ठाउँमा 3 राख्दा के हुन्छ 6 हुन्छ। यो 2n ले जहिले पनि के दिन्छ इभन नम्बर दिन्छ। क्लियर छ सबैलाई? 2n भन्ने बित्तिकै त n जेसुकै राख, 2n ले के दिन्छ त इभन नम्बर दिन्छ। त्यसैले यसको सिम्बल यतिलाई सिम्बल के भन्न पाइन्छ 2n भन्न पाइन्छ। अनि 2n को भ्यालु कति हुने त भन्दाखेरि n इभन नम्बरहरुको है, इभन नम्बरहरुको फर्मुला n plus 1/2 चाहिँ होइन है, यो n plus 1 हो। त्यसो भए यहाँ पनि के हुने, यसैलाई सर्टकटमा लेखेको यो n plus 1 हो। त त्यस्तै किसिमले यो इभन को भयो भने चाहिँ यो अड को यो भयो, बिजोडहरुको यो बिजोड भन्नाले 1 3 5 गर्दै n सम्म बिजोडलाई बिजोडहरुको सम चाहिँ कति हुँदो रहेछ n स्क्वायर हुन्छ। यसको कति हुन्छ रे, इभन को कति हुन्छ n plus 1, नेचुरल नम्बर को कति हुन्छ n plus 1/2। यो याद गर्नु पर्यो है, मेन भनेको यो है। अनि इभन के अड नम्बर को कति हुँदो रहेछ n स्क्वायर हो। ठ्याक्कै त्यस्तै गरी सम अफ स्क्वायर अफ फर्स्ट n नेचुरल नम्बर, सम अफ स्क्वायर पनि भनेको छ। अघि के भनेको थियो, सम अफ नेचुरल नम्बर भनेको थियो, सम अफ स्क्वायर यो 1 को स्क्वायर 2 को स्क्वायर 3 को स्क्वायर यस्तै गर्दै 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 n स्क्वायर को सम चाहिँ कति हुन पर्यो, यसको सम कति हुन्छ भने यसले n plus 1 अनि 2n plus 1/6 हुन्छ। यो फर्मुला हो। त त्यसो भए यसलाई सर्टकटमा के नोटेसन गर्ने, समेसन n स्क्वायर गर्ने। समेसन n स्क्वायर कसरी हुन्छ त भन्छ भने यता हेर, यो समेसन n स्क्वायर को मिनिङ के हो अरे, यहाँ 1 देखि कहाँसम्म राख्ने n सम्म राख्ने भने हो। अब 1 देखि n सम्म राख त 1 राख त कति हुन्छ 1 स्क्वायर हुन्छ। सम भनेको छ प्लस 2 राख त कति हुन्छ 2 स्क्वायर हुन्छ। सम भनेको छ प्लस 3 राख त कति हुन्छ 3 स्क्वायर हुन्छ। हो त्यस्तै गरी कहाँसम्म राख्नु पर्यो, अब n सम्म राख्नु पर्यो, n राख्दाखेरि n स्क्वायर हुन्छ। त अब यसलाई चाहिँ के भन्न पाइन्छ भने समेसन n स्क्वायर भन्न पाइन्छ। समेसन n स्क्वायर भन्न पाइन्छ, तर यो 1 to n नलेखे पनि हुन्छ। किन, क्वेशनमै सम टु n टर्म्स भनिसकेको छ। क्लियर छ यहाँसम्म, सम टु n टर्म्स भनेको छ। सिम्बोलिकली यो बुझ्ने, यसलाई पनि बुझ्ने, यसको भाषामा के भनेको छ यो पनि बुझ्ने। त यसको फर्मुला कति हुँदो रहेछ n plus 1 2n plus 1/6। अब यसलाई सिम्बोलिकली कसरी रे, समेसन n स्क्वायर इक्वल टु n, यही भ्यालु हो। यसलाई के लेख्न पाइन्छ यो। त त्यसो भए अर्को छ सम अफ क्यूब अफ फर्स्ट नेचुरल नम्बर, फर्स्ट नेचुरल। अब यो स्क्वायरहरुको यति हुन्छ भने क्यूबहरुको कति हुन्छ भने हो, गर्दै कहाँसम्म n क्यूब। यसलाई सर्टकटमा के लेख्न पाइन्छ, समेसन n क्यूब लेख्न पाइन्छ। किन, 1 राख त कति हुन्छ 1 क्यूब, 2 राख्यो भने 2 क्यूब, 3 राख्यो भने 3 क्यूब, यस्तै गर्दै n क्यूब। यो यसको फर्मुला कति हुने त भन्दाखेरि यो n plus 1/2 को होल पावर 2 हुन्छ। त्यसो भए अब हामीले यति बराबर कति लेख्न पाइन्छ, n plus 1/2 को पावर कति लेख्न पाइन्छ 2 लेख्न पाइन्छ भनेर बुझ्ने। त यो दुईटा क्वेशन चाहिँ अहिलेको लागि पनि इम्पोर्टेन्ट छ, यो प्रुफ पनि गर्नुपर्छ। यो हामीले अगाडि नै गरिसकेका छौं। यति चीज जानियो भने, यति युज गर्न जानियो भने सबै क्वेशनको आन्सर निकाल्न सक्नुपर्छ। जस्तो यता हेर, क्वेशन कसरी आउँछ त भन्दाखेरि फाइन्ड द n टर्म अफ, यहाँ हेरे फाइन्ड द n टर्म एन्ड सम अफ n नेचुरल नम्बर भनेको छ। पहिला n टर्म निकाल्ने, त्यसको सम निकाल्ने भनेको छ। पहिला n टर्म निकाल्ने, यहाँ दुईटा क्वेशन सोधेको छ। फाइन्ड द n टर्म्स भनेको छ, पहिला n टर्म्स निकाल्न पर्ने र त्यसपछि सम टु n टर्म्स भनेको छ। दुईटा कुरा चाहिँ सोधेछ। तिमीहरुलाई यहाँ यस्ता टाइपका क्वेशनहरु जति पनि बनाउन मिल्छ। यो प्रत्येक एक्सरसाइजमा, यसको यो एक्सरसाइजको प्रत्येक क्वेशनमा यो टाइपका छन्। त अब यसमा के गर्ने त भन्दाखेरि जस्तो यता हेर त, सोलुसनमा 1 नम्बरको गरे है मैले। 1 नम्बरमा तिमीहरुलाई सिरिज दिएको छ 1 * 3 + 2 * 4 5 * 7 यस्तो टाइपको छ। ठीक छ। अब त्यसो भए म पहिला सुरुमा तिमीहरुलाई n टर्म निकाल्न सिकाउँछु। n टर्म मात्रै कहिलेकाहीँ सर्ट क्वेशनमा आउँछ। त्यसो भए nth टर्म अफ फर्स्ट सिरिज, यहाँ तिमीहरुलाई दुईटा सिरिज छ देखिरहेछ तिमीहरुले, एउटा 1 2 5 यस्तो टाइपले गइरहेको छ।
अर्को 3 4 7 यस्तो टाइपले गरिरहेछ देखिरहेछौ 3 4 7 दुईटा सिरिज देखिरहेछौ 1 4 1 3 1 3 2 4 3 5 हो है यो चाहिँ 3 5 हो यही हो नि माथिको है 1 3 2 4 3 5 ठिक छ ल अब एकछिन हेर यहाँ दुईटा सिरिज छ म तिमीलाई यहाँ लेखिदिन्छु n टर्म अफ फर्स्ट सिरिज पहिलो सिरिज भन्नाले यसको 1 को प्लस 2 को प्लस 3 को प्लस यसको n टर्म कति हुन्छ भन्न सक्छ कसैले यहाँ नेचुरल नम्बर होइन यो नेचुरल नम्बरको n टर्म कति हुन्छ यहाँ नै हुन्छ के हुन्छ यो यहाँ नै हुन्छ हुन्छ हुँदैन ल केही गरी नेचुरल नम्बरको n टर्म निकाल्न आएन भने के गर्नु रफमा हेर है रफमा tn इक्वल टु फर्मुला लगाइदिनु a प्लस n माइनस 1 इन्टु d 11 क्लास यसको a भनेको कति छ भने त 1 छ d डिफरेन्स कति छ 1 छ n माइनस 1 इन्टु d छ त्यसमा d भनेको 1 यो भनेको 1 प्लस n माइनस 1 भयो 1 1 क्यान्सल भयो n भएन तिमीहरूले केही गरी n टर्म्स निकाल्न आएन भने के लगाउने यो फर्मुला लगाइहाल्ने कतिपय क्वेसन त हेरेर थाहा हुनुपर्छ त अब यो भयो एन्ड टर्म अफ सेकेन्ड सिरिज कुन हो भन त यहाँ 3 4 5 3 प्लस 4 प्लस 5 प्लस यस्तै गरेर गइरहेछ यसको n टर्म कसरी निकाल्ने त भन्दाखेरि अब यसको n टर्म कसैले भन्न सक्छ जेनरलाइज गर्न सिकाएको थिएँ मैले यो फर्स्ट टर्म हो कि नै फर्स्ट टर्ममा कति छ 3 छ सेकेन्ड टर्ममा कतिले बढी गइरहेछ सेकेन्ड टर्ममा 4 हुँदाखेरि 2 ले बढी भएन यो सेकेन्ड टर्म हो कि हैन सेकेन्ड टर्म हुँदा यो हेर यो t1 हो कि नै t1 मा कति छ 3 छ यो t2 हो कि हैन t2 हो t2 मा कति छ 4 छ कतिले बढ्यो t2 भन्दा t2 हुँदाखेरि 4 2 हुँदाखेरि 4 1 हुँदाखेरि 3 त त्यस्तै गरी tn हुँदाखेरि के होला त यहाँ 2 हुँदाखेरि 4 1 हुँदाखेरि 3 यहाँ t3 हुँदाखेरि कति भयो 5 2 ले बढी भइरहेछ यो भनेपछि कति भयो n प्लस 2 होला नि त हो के न यो जेनरलाइज गर्ने आइडिया ल ठीक छ यो आएन जेनरलाइज गर्न पनि सिक्ने यदि आएन भने tn इक्वल टु के गर्ने a प्लस n माइनस 1 इन्टु d ल हेर है a भनेको छ 3 प्लस n माइनस 1 d भनेको छ यिनीहरूको डिफरेन्ट कति छ डिफरेन्ट 1 छ त भनेको 3 प्लस n माइनस 1 भयो यो कति आयो n प्लस 2 भयो भएन n प्लस 2 भयो मैले भनिरहेको छु यो 11 क्लासको फर्मुलाहरू युज गर्न जान्ने जेनरलाइज गर्ने फर्स्ट मेथड सेकेन्ड मेथड फर्मुला युज गरिहाल्ने यसको n टर्म कति आयो अरे n प्लस 2 आयो ठीक छ n प्लस 2 आयो त त्यसो भए दुईटैको देयरफोर n टर्म अफ गिवन सिरिज यो दुईटैको गिवन सिरिजको tn भन्नेलाई नोटेसन चाहिँ अब राख्ने tn अघि tn लेखिन किनभने अलग अलग थियो एकैचोटी निकाल्न जान्नेले त एकैचोटी निकाले पनि हुन्छ अब n टर्म अफ गिवन सिरिज भन्छ यो पुरै सिरिजको चाहिँ n टर्म कति होला त भन्दाखेरि पहिलो इन्टु दोस्रो छ कि छैन यहाँ हेर्दै अनि पहिलोको कति छ n छ इन्टु दोस्रोको कति छ n प्लस 2 छ यसले भित्र मल्टिप्लाई गर्यो भने कति हुन्छ n स्क्वायर प्लस 2n हुन्छ ठीक छ n टर्म निस्क्यो n टर्म निकाल्न भन्यो भने यति गर्नु एक्जाममा n टर्म निकाल्न भन्यो भने के गर्ने रे हरेक क्वेशनको यसरी निकाल्नु अब सम भनेको छ सम पनि निकाल्ने रे नाउ सम टु n टर्म है सम निकाल्ने तरिका सिकाउँछु तिमीहरु एकछिन हेर है सम निकाल्दाखेरि यही n टर्मलाई tn लाई tn इक्वल टु कति थियो भन त एकछिन मलाई n स्क्वायर प्लस 2n छ कि छैन छ यसलाई समेसन लगाइदिने ए ठीक छ पहिला सम टु n टर्म भन्ने बित्तिकै पहिला तिमीहरुले n टर्म निकालेर त्यसलाई समेसन लगाउने ठीक छ त अब त्यसो भए हेर यो भनेको समेसन n स्क्वायर हो
प्लस को प्लस 2 भनेको कोएफिसिएन्ट हो समेसन n भयो यो फंक्सनमा पनि तिमीहरुले युज भएको छ यसलाई पनि समेसन हो यो 2 कोएफिसिएन्ट भएको हुनाले अगाडि आइहाल्यो ठीक छ अब भन त मलाई समेसन n स्क्वायर को भ्यालु कति राख्न पाइन्छ भने थिए अघि मैले समेसन n स्क्वायर को भ्यालु हेर्दै समेसन n स्क्वायर को भ्यालु कति हो n plus 1 2n plus 1 by कति 6 क्लियर छ कहाँबाट आयो हो यिनै हुन् यी बाहेक अर्को कुनै पनि युज हुन्न यति जान्न पर्छ यति जाने भने सिक्वेन्शियल सिरिज को मार्क्स कहीँ पनि जान्न नयाँ केही पनि छैन बेसिक कुरा के जान्न पर्यो प्लस को प्लस 2 को 2 समेसन n भनेको कहाँ छ हेर समेसन n भनेको नेचुरल नम्बर n हेर्दा समेसन n को भ्यालु कति राख्न पाइन्छ हो n plus 1 by 2 बस यो यसको भ्यालु राखे बुझ्यो नि बुझ्यो कसैलाई के कन्फ्युज छ यसको भ्यालु राखे बुझ्यो नि यो भन्दा पछाडी सिम्प्लिफाई गर्न सकिन्छ यो भन्दा पछाडी हरेक क्वेशनमा सिम्प्लिफाई गरेर जति बच्छ त्यो नै यसको के हो सम टु n टर्म्स हो यो टर्म्स भयो यो सम आयो अब सिम्प्लिफाई त तिमीहरु कहिले काट्न सक्छ कहिले नकाट्न सक्छ कहिले एलसीएम जान्न सक्छ कहिले कमन तान्न सक्छ कहिले कहीं कमन नजान पनि सक्छ जस्तो यता हेर यो 2 2 क्यान्सल भयो ठीक छ दुईटैको एलसीएम कति 6 अब यहाँ हेर n plus 1 कमन पनि तान्छु है म बुझ्छौ एकैचोटी गर्छु है त n plus 1 कमन भयो n plus 1 कमन भयो बच्यो कति 2n plus 1 यहाँ बच्यो यो 6 यता गयो भने +6 कुरा बुझ्यो कि नै सिम्प्लिफाई गर भनेपछि सक्यो सिम्प्लिफाई गर्न त सक्नु पर्यो यो भनेको n plus 1 यो भनेको 2n plus 1 अनि 6 भनेपछि कति भयो 2n plus 7 बाइ कति अब यो मिड ब्र्याकेट नराखेन भयो यो 6 यो भन्दा पछाडी सिम्प्लिफाई हुन्छ र हुँदैन व्हिच इज के भयो आन्सर भयो यति गर्यो भने लङ क्वेशन है यो क्वेशन तिमीहरु हेर्दाखेरि यस्तो सानो जस्तो देखिन्छ यो लङ क्वेशन तिमीहरुले जान्न पर्ने फेरि एकचोटी रिभिजन गरे भने जान्न पर्ने यति मात्रै यसको पनि हामी प्रुफ गर्छौं यो दुईटाको एक्जाम आइराखेको छ यो पनि प्रुफ गर्छौं सबै क्वेशनको लागि युज हुने भनेको यति मात्रै हो तर यसमा हामीले टर्म्स निकाल्दाखेरि चाहिँ टर्म्स 11 क्लासको फर्मुलाहरु जान्न पर्छ सकिन्छ होला गर्न सकिन्छ केही भन्नु छ यसमा कसैलाई कन्फ्युज छ केही छ भने सोधिहाल्ने यो क्लियर छ नि हरेक क्वेशनमा के निकाल्ने रे एन टर्म्स निकाल्ने अब म तिमीहरुलाई यसो भन्छु है यसको एन टर्म कसरी निकाल्ने होला हेर त पहिलो 1 स्क्वायर 2 स्क्वायर 3 स्क्वायर छ कि छैन 1 स्क्वायर 2 स्क्वायर 3 स्क्वायर भयो भने n स्क्वायर हुन्छ यो n स्क्वायर भयो इन्टु दोस्रो हेर 2 3 4 भयो के भयो रे 2 3 4 भयो यसको n टर्म चाहियो मलाई कसरी निकाल्ने त्यो 2 3 4 को tn = फर्मुला a + n - 1 * d लगाए पनि भयो नत्र भने पहिलो टर्म्स 2 छ पहिलो टर्म्स कति छ 2 छ पहिलो 2 छ भने एकले बढी छ दोस्रो 3 छ n टर्म पनि त एकले बढी होला त त्यसो यसको n टर्म कति हुन्छ n + 1 होला पुरा बुझ्यो यसरी n प्लस अब पहिलो यो भइहाल्यो अनि n + 1 यसरी आउने भयो अनि भित्र मल्टिपल गर्दाखेरि कति हुन्छ n क्यूब प्लस n स्क्वायर हुँदैन अब n क्यूब को भ्यालु कति राख्छौ n क्यूब को भ्यालु यहाँ देखिरहेछ र n स्क्वायर को भ्यालु फेरि यहाँ आउँछ यिनै बाहेक अरु कुनै पनि कुराहरु युज हुन्न ठीक छ ल होमवर्क लेख आजको होमवर्क के लेख भने यसलाई चाहिँ कम्प्लिट गर्ने क्वेशन नम्बर 2 र 3 4 5 सम्म हेरेर आउने है 2 3 4 5 सम्म ट्राई गर्ने जुन आएन भोलि गर्छौं ल थ्यांक यू भेरी मच